Quando sembra acqua te gozzato, quando sembra acqua te gozzato, olio santo sopra, quando sembra esse zolesco timba. Tino la quota di erizzo, tino la quota, quando sembra zarco arte esco conoce, mani scuola dove ti scu vasta la conoce, romani scuola cuola dove ti scu pigri gormoce. Desgrè olio santo sopra, olio sopra, sopra. अयो सातको सत्र पदमा यसो लेखिएको छ, मानिसको हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। अर्को कुन पद भन्छ, 144 तिन पद, ए प्रभु मानिसको हो र तपाईँ त्यसको त्यति वासना गर्नुहुन्छ, मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ। पढाउँछु कि तान हजुरलाई धन्यवाद चाहन्छु यो वचनको निम्ति, यो वचन जुन दिनुभएको छ यो वचन बुझ्नमा तपाईँलाई सहायता गर, तपाईँको पवित्र आत्माको अभिषेकद्वारा हामीले यस वचनलाई बुझ्न र बुझाउन सकिन्छ येशूको नाममा। तपाईँले पढ्नुभयो यो पद, यो पद सङ्ग्रह पुस्तक दुई पद सङ्ग्रह आठ अध्याय र 144 अध्याय र भयो सात अध्यायको पदलाई जब तपाईँले पढ्नुहुन्छ भने पावल, जब पावल पावल भन्ने आउँछ पावलले पढ्दैछ जब यो दाउदले स्पष्टसँग भन्छ र व्याख्या गर्छन् कि परमेश्वरको महानताको विषयमा र परमेश्वरले मानिसको विषयमा के गर्नुभएको छ र त्यसको विषयमा अब दाउदले बताउँदैछन्। जब भन्छ चार अध्यायमा हामीले पढ्छौँ भने पढ परमेश्वरले दाउदको दाउदको चिन्तामा पुग्ने गरेको कारणले दाउदले स्थानमा आएर परमेश्वरको वचन लेख्दैछ र परमेश्वरको परमेश्वरबाट दाउदले सुन्दैछ। अब दाउदले एउटा महसुस गर्दैछ कि एउटा सानो व्यक्ति, सानो व्यक्ति एउटा संसारको, जब परमेश्वर सृष्टि गर्दै हुनुहुन्छ, जब अरू सृष्टिलाई हेर्छ दाउदले, अरू सृष्टिलाई, जब अरू ब्रह्माण्डलाई हेर्छ, अरू पृथ्वीलाई हेर्छ, अरू ग्रहहरूलाई हेर्छ, अब ठुल्ठुला देख्छ दाउदले, त्यसपछि अब मानिस आफैलाई हेर्न चाहन्छ दाउदले, जब पछि आफैलाई हेर्छ र सानो देख्छ, सानो देख्छ, तैपनि दाउदले अब महसुस गर्छ कि परमेश्वरले दाउदको कृति गर्नुहुन्छ वा तपाईँ राम्रो कृति गर्नुहुन्छ, किनभने परमेश्वरले अरू कुरा संसारका अरू पनि कुराहरूलाई हेर्नुहुन्न तर तपाईँ राम्रो हृदय हेर्नुहुन्छ। अब बाइबलले भन्छ हामीलाई परमेश्वरले किन तपाईँ राम्रो चिन्ता र कृति गर्नुहुन्छ भने बाइबलले हामीलाई स्पष्टसँग दुई अध्यायले बताउँछ, परमेश्वरले तपाईँ हामीलाई आदर र अनन्तताको आदर र महिमाको मुकुर दिन चाहनुहुन्छ मानिसलाई, परमेश्वरले मानिसलाई आदर र महिमाको मुकुर दिन चाहनुहुन्छ र त्यसै कारणले आज परमेश्वरले मानिसलाई वासना गर्नुहुन्छ। त्यो मुकुर परमेश्वरले पाएको चाहनुहुन्छ, आज हरेक मानिसले आदर र महिमाको मुकुर परमेश्वरले पाएको चाहनुहुन्छ। त्यो परमेश्वरले राखिदिनु भएको छ संसारको युद्ध हुनुहुँदा पहिले नै त्यो मुकुर राखिदिनु भएको छ, अब मानिसले त्यो पाएको चाहनुहुन्छ, परमेश्वरले मानिसको वासना गर्नुहुन्छ, किनभने परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ। उपदेशक तिनको एघार, मानिसको हृदयमा अनन्तता राखेर भएको छ, अब परमेश्वरले मानिसको वास्ता गर्नुहुन्छ, अब परमेश्वरले मानिससँग अनन्तसम्म सम्बन्धि गर्न चाहनुहुन्छ र परमेश्वरले मानिससँग मानिसलाई आशिष दिन चाहनुहुन्छ र आफूसँगै राख्न, अनन्तसँग आफूसँगै राख्न चाहनुहुन्छ भनेर यो पदले भन्न चाहन्छ। अब परमेश्वरले संसारका कुराहरूलाई घृणा गर्नुभएको छ र मानिसलाई आशिष दिनुभएको छ, परमेश्वरले संसारलाई श्रापित गर्नुभएको छ र मानिसलाई आशिष दिनुभएको छ, किनभने परमेश्वरको पुत्रलाई, परमेश्वरले एकमात्र पुत्रलाई स्पिरिटमा पठाउनुभयो ताकि उहाँले गमलाको रूप धारण गरेर हामीलाई जीवन दिनुभयो, किनभने परमेश्वर महान परमेश्वर हुनुहुन्छ जसले आज तपाईँलाई हामीलाई चिन्ता र फिक्री गर्नुहुन्छ। आज परमेश्वरले अरू ठुल्ठुला कुराहरूलाई, संसारको अरू ठुल्ठुला व्यक्तिहरूलाई, ठुल्ठुला घरलाई, ठुला ठुला जनावरहरूलाई र ठुला ठुला ग्रहहरूलाई, उपग्रहहरूलाई परमेश्वरले प्रेरित गर्नुभयो र परमेश्वरले आज परमेश्वरले तपाईँ र हामीलाई प्रेरित गर्नुभयो, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र उहाँले हामीलाई प्रेरित गर्नुभयो, किनभने हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेका व्यक्ति हौँ, हामी परमेश्वरको नजरमा एउटा बहुमूल्य व्यक्ति हौँ, हामी परमेश्वरको नजरमा उहाँको आँखाको नानी हौँ भने अब परमेश्वरले हामीलाई चिन्ता र फिक्री गर्नुहुन्छ। परमेश्वरले अब हाम्रो परमेश्वरले तपाईँले हामीले चिन्ता र फिक्री गर्नुहुन्छ भने अब तपाईँ हामीले चिन्ता र फिक्री गर्न आवश्यक छैन, किनभने परमेश्वर स्वयंले तपाईँले हाम्रो चिन्ता गर्नुहुन्छ, परमेश्वर स्वयंले तपाईँले हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ, परमेश्वर स्वयंले तपाईँले हाम्रो घटी कमीलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ।
हुन्छ र परमेश्वर स्वयं नै तपाईँलाई हामीलाई धार्मिक वस्त्रले ढाक्ने परमेश्वर हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब परमेश्वरले मानिसमा अब यस्तो कुरा देख्नुभयो, मानिसलाई धार्मिकताको आवश्यकता देख्नुभयो र परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, किनभने परमेश्वरले मानिसको वास्ता गर्नुभएको कारण अब मानिसमा यो धार्मिकताको आवश्यकता। मानिसले जब उत्पत्ति तिर अध्यायमा पाप गरेको छ, अब मानिस चुकेको छ त्यहाँबाट, परमेश्वरबाट सङ्गतिबाट मानिस टाढा गएको छ, अब एउटा सिद्ध धार्मिकताको आवश्यक परेको छ मानिसलाई। अब यो धार्मिकता मानिसले आफ्नै कामबाट प्राप्त गर्न सक्दैन र अब यो धार्मिकता दिनको निम्ति परमेश्वरले एकमात्र पुत्रलाई दिनुभयो। अब परमेश्वरलाई थाहा छ कि मानिसलाई धार्मिकताको आवश्यकता छ। संसारमा जति पनि मानिसहरू छ, सम्पूर्ण मानिसलाई परमेश्वरको धार्मिकताको आवश्यकता छ, जुन धार्मिकता मानिसले कामद्वारा प्राप्त गर्न सक्दैन। यो धार्मिकता प्राप्त गर्नको निम्ति मैले एकमात्र पुत्रलाई पठाउँछु। हेर्नुहोस् त कति चिन्ताले फिट गर्नुहुँदो रहेछ हाम्रो परमेश्वरले। उहाँको एकमात्र पुत्रलाई परमेश्वरको धार्मिकता प्राप्त गर्न सम्भव भनेर उहाँले पठाउनुभयो। कति महान कुरो। अब जब एउटा व्यक्तिले परमेश्वरले अब किन चिन्ताले फिट गर्छ, अब परमेश्वरले मानिसलाई मानिसले त्यो चिन्ताले फिट किन गर्नुहुन्छ भने परमेश्वरको धार्मिकता र उहाँको अनुग्रहको मानिसलाई खाँचो छ। परमेश्वरको धार्मिकता र उहाँको अनुग्रहको खाँचो त त्यसै कारणले आज परमेश्वरले हामीलाई चिन्ता र फिक्री गर्छ। परमेश्वरले तपाईँलाई हाम्रो वास्ता गर्ने काम गर्नुहुन्छ। अब परमेश्वरले दिनहुँ परमेश्वरमा मानिस उहाँको जन परमेश्वरमा आएको चाहनुहुन्छ, किनभने परमेश्वरको धार्मिकता परमेश्वरको अनुग्रहमा अझै अगाडि बढ्न जरुरी छ, परमेश्वरको सत्यतामा अझै अगाडि बढ्न जरुरी छ, किनभने हामी दिनहुँ परमेश्वरको वचनबाट सिक्छौँ, दिनहुँ परमेश्वरको वचनबाट अध्ययन गर्छौँ र परमेश्वरले के भनिरहेको छ त्यसलाई सिक्छौँ। अब हामी परमेश्वरमा रमाउँछौँ। अब हामीले हाम्रो जीवनमा जस्तो सुकै दुःख कष्ट सताउन आए तापनि हामी अब परमेश्वरमा राख्छौँ त्यो कुराहरू, किनभने परमेश्वरले भन्नुभएको छ सब मानिसको चिन्तालाई फिट गर्ने काम परमेश्वरको। परमेश्वरले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो, तर अझै ठुल्ठुला कुराहरूलाई सृष्टि गर्नुभयो, ठुल्ठुला वायुमण्डलहरूलाई सृष्टि गर्नुभयो, ठुलो जुन ताराहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो भने उनीहरूलाई एउटा छिडी समयको लागि केही समयको लागि सृष्टि गर्नुभयो, तर मानिसलाई सृष्टि गर्नुभयो त उहाँले अनन्तताको लागि सृष्टि गर्नुभयो। अब त्यसैको निम्ति अब परमेश्वरले आज तपाईँलाई हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई अनन्तताको निम्ति सृष्टि गर्नुभयो र आज तपाईँ हामीलाई अनन्तसम्म राख्न चाहनुहुन्छ र अनन्तसम्म बिछोड परमेश्वरसँग बिछोड भएको कारणले आज परमेश्वरले तपाईँ हाम्रो चिन्ता गर्नुभयो र उहाँको एकमात्र पुत्रलाई पठाउनुभयो, उहाँको एकमात्र पुत्रलाई पठाउनुभयो ताकि संसारका मानिसहरूले सम्पूर्ण रूपमा परमेश्वरबाट आफ्नो प्रशस्तताको जीवन प्राप्त गर्न सकोस् भनेर, परमेश्वरबाट आफ्नो अनन्त जीवनलाई प्राप्त गर्न सकोस् भनेर आज परमेश्वरले तपाईँ हाम्रो निम्ति चिन्ता र फिक्री गर्नुभयो। अब हामीले पहिलो पत्रोस पाँचको सात पदहरू सम्पूर्ण चिन्ता र फिक्री हामी परमेश्वरमा राख्छौँ र परमेश्वरले तपाईँ हाम्रो चिन्ता र फिक्री गर्ने काम गर्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब जब पाउलले पनि यसको विषयमा भन्ने पनि हिब्रू दुईको छ पदमा भन्छ, पुरानो कुरा जब दाउदले लेख्दैछन् भने यो पद यो पद लिएर भन्छ, अब परमेश्वरले तपाईँ राम्रो वास्ता गर्ने काम गर्नुहुन्छ, परमेश्वरले तपाईँ राम्रो बिक्री गर्ने काम गर्नुहुन्छ, अब हाम्रो बिक्रीलाई अब परमेश्वरमा हामी सुखिन्छौँ। पत्रुसले पनि भने हाम्रो बिक्रीलाई परमेश्वरमा राख्छ र परमेश्वरले तपाईँ राम्रो वास्ता गर्नुहुन्छ, अब पाउलले भन्छ पावल मलाई विशेष गरेर पाउलले लेखेको भन्छ हिब्रूको पुस्तक चाहिँ, हिब्रूको पुस्तकको अब पाउलले पनि भन्छ हाम्रो चिन्ता र फिक्री गर्ने काम परमेश्वरले गर्नुहुन्छ, किनभने हामीले सम्पूर्ण हामीले परमेश्वरमा विश्वास गरेका छौँ, अब हामी परमेश्वरबाट उद्धार प्राप्त गरेका छौँ, परमेश्वरबाट हामी धार्मिकताको वस्त्र गरिएका छौँ, परमेश्वरको अनन्त जीवन प्राप्त गरेका छौँ, अब हामी हाम्रो चिन्ता परमेश्वरमा राख्छौँ र परमेश्वरले अब तपाईँ हाम्रो चिन्ता र फिक्री गर्छ। पाउलले बुझेको छ अब उहाँको पुत्रको विषयमा परमेश्वरले उहाँको उहाँलाई पाउललाई कति चिन्ता गर्नुभयो भन्ने कुरो पाउलले बुझेका छन्। आज यो कुरा तपाईँले हामीलाई बुझ्न आवश्यक छ, परमेश्वरले कति मानिसलाई चिन्ता र फिक्री गर्नुहुन्छ, तपाईँको निम्ति परमेश्वरले कति चिन्ता गर्नुभयो त्यो कुरालाई परमेश्वर सोचेको चाहनुहुन्छ, त्यो कुरालाई परमेश्वरले मनन गरेको परमेश्वरले चाहनुहुन्छ, त्यो कुरालाई हाम्रो बुझेको वा चाहेको परमेश्वर, किनभने परमेश्वरले जहिले पनि तपाईँलाई अब दिनहुँ परमेश्वरले तपाईँलाई हाम्रो चिन्ता गर्नुहुन्छ, दिनहुँ परमेश्वरले आज तपाईँलाई हाम्रो निम्ति यसो कृष्णले अन्तर्व्यक्ति गर्नुभएको छ, तपाईँ राम्रो आज परमेश्वरले चाहनुहुन्छ उहाँमा सम्पूर्ण हामी उहाँमा गएको र हाम्रो ज्ञान बुद्धिमा होइन परमेश्वरको ज्ञान बुद्धिमा आधारित भएर
हाम्रो शक्तिमा तर परमेश्वरको शक्तिमा पहल गरेको परमेश्वर चाहनुहुन्छ, किनभने परमेश्वरले मानिसलाई आदर र महिमाको मुकुट दिन चाहनुहुन्छ। आमेन।